हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ हामी के पढ्न आँटेका छौँ, जुलोजीको पहिलो लेसन द्याट इज एनिमल टिस्युज। नाउ सुरु गरिहालौँ, एकैछिनमा सुरु गरिहालौँ कि सिधै होइन। अब टिस्युज भनेको के हो त? टिस्युज इज डिफाइन्ड एज द ग्रुप अफ सिमिलर सेल्सको ग्रुपबाट पनि हुनसक्छ र कहिलेकाहीँ डिसिमिलर सेल्सको ग्रुपबाट पनि बन्न सक्छ। यो कुरा याद राख्नुपर्छ होइन। हेर्ने एउटा छ ग्रुप अफ सिमिलर सेल्स, अर्को छ डिसिमिलर सेल्स। दुवै सेल्सबाटै कम्बिनेसनबाट पनि बन्न सक्छ। आइदर दे मे बी अफ सेम काइन्ड अर सेम सेप एन्ड साइज अर दे मे बी डिफ्रेन्ट। तर यिनीहरू फङ्सन के गर्छन्? एउटै मात्र, टु पर्फर्म स्पेसिफिक फङ्सन्स। यति कुरा बुझियो? ठिक छ कि छैन? अरू केही छ त? इट इज एनिमल टिस्युज भनेको के हो त? सिम्पल भाषामा इट इज द ग्रुप अफ सिमिलर अर डिसिमिलर सेल्स टु पर्फर्म द स्पेसिफिक फङ्सन्स। यति कुरा याद छ होइन। अब यो टर्म टिस्यु कसले दियो त? द टर्म टिस्यु वाज गिभन बाई मेयर। यो मान्छेको नाम याद गरिदिउँ होइन, के जान्छ राम्रो। त्यस पछाडि अब स्टडी अफ टिस्युज इज कल्ड एज, सबलाई थाहा भएको कुरा हो, हिस्टोलोजी हो कि होइन? द स्टडी अफ टिस्युज इज कल्ड एज हिस्टोलोजी। स्टडी अफ टिस्युज इज कल्ड एज हिस्टोलोजी। अनि फादर अफ हिस्टोलोजी कसलाई भनिन्छ? यो कुरा थाहा छ? फादर अफ हिस्टोलोजी इज फ्रेन्कोइज बाइच्याट। फादर अफ हिस्टोलोजीको द फ्रेन्कोइज बाइच्याट हो। यो कुरा स्पष्ट छ, ठिक छ। स्टडी अफ एनिमल टिस्युजलाई के भनिन्छ? हिस्टोलोजी भनिन्छ। र हिस्टोलोजीको फादर, ही इज कन्सिडर्ड टु बी द फादर अफ हिस्टोलोजी। फादर अफ हिस्टोलोजी इज द फ्रेन्कोइज बाइच्याट। ठिक छ, यति कुरा कन्फर्म भयो। अब टिस्युजको डेभलपमेन्ट र डिफ्रेन्सिएसनको स्टडी अफ टिस्युजभित्र पर्दैन है। स्टडी अफ टिस्युजभित्र चाहिँ टिस्युजको डेभलपमेन्टल फर्मेसन्सहरूको बारेमा कुरा गरिन्छ होइन। अब टिस्युजको डिफ्रेन्सिएसन एन्ड डेभलपमेन्ट अफ टिस्युज इज कल्ड एज के? इट इज कल्ड एज, सबलाई थाहा भएको कुरा, हिस्टोजेनेसिस भनिन्छ। हिस्टो मिन्स टिस्यु, जेनेसिस मिन्स डिफ्रेन्सिएसन अलोङ विथ डेभलपमेन्ट। यो कुरा याद भयो। यति कन्सेप्ट बुझिसकेपछि अब हाम्रो मेन कुरा, टाइप्स अफ एनिमल टिस्युज। त प्लान्टको केसमा पनि म भिडियो बनाउँछु पछि, ओके। पहिला एनिमल भ्यालु होइन। जति पनि अर्ग्यानिजम छ एनिमल, त यो एनिमल टिस्युजहरू हामी के कोमा गरिरहेका छौँ त? द मेमेलियनको फर्ममा। मेमेलियन क्लासमा, फाइलममा इन्क्लुड हुने एनिमल्सहरू इन्क्लुडिङ ह्युमन्स, यिनीहरूमा कुन टिस्युज हुन्छ त? त्यो एनिमल टिस्युज अन्तर्गत पर्छन्, ठिक छ। सो ह्युमन्सहरू अथवा अरू एनिमल्सहरूमा 4वटा टाइपको टिस्युजहरू प्रेजेन्ट हुन्छ। एउटा हुन्छ इपिथेलियल टिस्युज, इपिथेलियल होइन, इपिथेलियम टिस्युज। अर्को हुन्छ कनेक्टिभ टिस्युज। अर्को के हुन्छ? मस्कुलर टिस्युज। र अर्को हुन्छ नर्भस टिस्युज। त सबको हल्का इन्ट्रोडक्सन दिन्छु र इन दिस लेक्चर वी विल बी टकिङ अबाउट द इपिथेलियल टिस्युज होइन। त इपिथेलियल टिस्युज भनेपछि मात्र के याद राख्ने त? यो चाहिँ लाइनिङ इपिथेलियम हो, जहिले पनि के गर्छ? भित्रको अर्ग्यानदेखि लिएर, आउटर बडी सर्फेसदेखि लिएर, अनि त्यस पछाडि इन्टर्नल अर्ग्यान्सहरूको भित्रको ट्युबको इन्टर्नल लाइनिङहरूदेखि लिएर बाँकी जति पनि हामीले के यसलाई भन्न सकिन्छ? लाइनिङ इपिथेलियम होइन। लाइनिङ गर्ने काम गर्ने छ। दिज आर सेड टु बी लाइनिङ इपिथेलियम। यिनीहरूले के मात्र गर्छ? लाइनिङ इपिथेलियम, लाइन गर्ने काम गर्यो। कनेक्टिभ, नामै कनेक्टिभ, द्याट हेल्प्स इन कनेक्सन है। कनेक्सन हाम्रो पुरै बडीलाई कनेक्ट गर्नको लागि के युज हुन्छ? कनेक्टिभ टिस्युजहरू युज हुन्छ। त डिफ्रेन्ट फर्म्सका कनेक्टिभ टिस्युजहरू हुन्छन्। त एउटा भयो बोन, जुन चाहिँ हेमोफिलिक कनेक्टिभ टिस्युज। अर्को हुन्छ हार्ट कनेक्टिभ टिस्युजमा हामी बोन्स र कार्टिलेजको बारेमा पढ्छौँ। यो भयो कनेक्टिभ टिस्युज। मस्कुलर भनेको अब थाहा छ, बाइसेप्स, ट्राइसेप्स होइन, मसल, सिक्स प्याक्सहरू के हो, मसलको फर्ममा हो। यसले चाहिँ हाम्रो मसलले मुभमेन्टमा हेल्प गर्छ।
मसलर मुभमेन्ट यिनीहरू चाहिँ केको लागि त हाम्रो बोनसँग एट्याच भएर बोनलाई मुभ गर्नको लागि मैले के चाहिन्छ मसलहरू चाहिन्छ हाम्रो बडी फ्रेमवर्क त प्रोभाइड गरेछ बोनले तर बोनलाई मुभ गर्न के चाहियो मस्कुलर टिस्युजहरू चाहियो र नर्भस भनेको हाम्रो के हो ब्रेनसँग रिलेटेड हाम्रो न्युरोन्सहरू जसले चाहिँ के गर्छ कोअर्डिनेसनमा हेल्प गर्छ हामी जति पनि बोल्ने काम गर्छौँ जति पनि हाम्रो बडीले एक्टिभिटिजहरू छ मेटाबोलिक एक्टिभिटिजहरू छ दे आर कन्ट्रोल्ड बाई नर्भस टिस्युज यो कुरा भयो कि नै ठिक छ सो अब के सुरु गरौँ त इपिथेलियल टिस्युजको बारेमा जानकारी लियौँ ठिक छ नाउ लेट्स स्टार्ट द इपिथेलियल टिस्युज हैन अब इपिथेलियल टिस्युज ठिक छ अब वाट इज इपिथेलियल टिस्युज त भनिसके हल्का आउटलाइन दिएँ मैले यो भनेको के हो त इट इज द लाइनिङ इपिथेलियम हैन which forms the covering of outer organs as well as internal organs आउटर को लागि इक्जाम्पलको लागि स्किन लिन सकिन्छ ठिक छ स्किनले के गरेछ हामीले आउटर इन्भाइरोमेन्टसँग प्रोटेक्सनको लागि आउटर अर्ग्यान्समा कभरिङ के गरेछ हाम्रो स्किनले इन्टरनल अर्ग्यान्स जति पनि छ हाम्रो स्टोमेक भयो किडनी भयो यिनीहरू इन्टरनल अर्ग्यान्सको भयो हैन लाइनिङ इपिथेलियम विच फर्म्स द कभरिङ अफ आउटर अर्ग्यान्स एज वेल एज इन्टरनल अर्ग्यान्स एन्ड द बडी स्पेसेस भनेको ट्युबभित्रै प्रेजेन्ट भएको जस्तो यो हाम्रो ब्लड भेसल भयो ब्लड भेसलको लाइनिङ पनि के हुन्छ स्क्वामस इपिथेलियम हुन्छ यो भित्र के फ्लो भइरहेछ ब्लड फ्लोइरहेछ हैन अनि बडी स्पेसेस यहाँ त स्पेस प्रेजेन्ट छ जसमा के फ्लो भयो ब्लड फ्लो भयो हैन त्यसै गरेर हाम्रो एल्भियोलाईमा के फ्लो भइरहेछ त्यसमा पनि स्पेस प्रेजेन्ट छ के फ्लो भइरहेछ एयर फ्लो भइरहेछ यो कुरा याद राख्न सक्यो हैन यो कुरा केसँग फेस गर्छ यो सिम्पल भाषामा भन्न सकिन्छ केसँग फेस गर्छ ओके यसले फेस गर्ने भनेको आउटर इन्भाइरोमेन्टसँग फेस गर्छ जस्तै आउटर इन्भाइरोमेन्ट हाम्रो इक्जाम्पल स्किन लिन सकिन्छ जसले आउटर इन्भाइरोमेन्टसँग हाम्रो बडीलाई प्रोटेक्सन गर्छ फेस अर्को छ यसले बडीली फ्लुइड्ससँग फेस गर्छ भनेको अघि भनिहालेँ ब्लड भेसल्सभित्र ट्राभल गर्दाखेरि यो केसँग एट्याच अथवा फेस भएको छ त ब्लड भेसल्ससँग ठिक छ कि छैन जस्तै अब हाम्रो फेसको लाइनिङ हैन फेस यो बक्कल क्याभिटी भयो जुन यो भित्रको एरियालाई भेस्टिब्युल भनिन्छ यो भयो हाम्रो बक्कल क्याभिटीलाई केले लाइन गरेछ भित्रबाट इट इज कभर्ड बाई द हाम्रो चाहिँ इपिथेलियल टिस्युज हैन इपिथेलियल टिस्युजहरू अनि त्यो ठ्याक्कै बक्कल क्याभिटीको ठ्याक्कै अपोजिट साइडमा यो त आउटर भयो योभन्दा भित्र के छ ब्लडहरू फ्लो भइरहेछ अथवा सर्टेन बडीली फ्लुइड्सहरू फ्लो भइरहेछ त्यसलाई पनि फेस गर्ने काम गर्छ बाहिरपट्टिबाट त आउटर इन्भाइरोमेन्टमा कसले फेस गरिरहेछ त स्किन विच इज अ इपिथेलियल टिस्युज ठिक छ कि छैन यो कुरा भयो अब इपिथेलियल टिस्युजको फङ्सनको लागि निमोनिक्स याद गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ डाइरेक्ट @GP² भन्ने याद राखेर पनि हुन्छ अथवा हामीले सिम्पल भाषामा याद राख्दा हुन्छ यसको फङ्सनहरू हेर ग्ल्यान्डुलर फङ्सन इट इज इन फङ्सन यसको फङ्सनहरू सिम्पल भाषामा फङ्सन याद राख्ने भन्दाखेरि एज अ होल किन यसको पनि सर्टेन टाइप्सहरू छन् त अहिले पढ्छौँ हामी यो भयो ग्ल्यान्डुलर इन फङ्सन भनेको सर्टेन ग्ल्यान्ड्सहरूमा पनि के को लाइनिङ हुन्छ इपिथेलियम जसले के सेक्रेट गर्छ हार्मोन्स इन्जाइम्स यिनीहरू सेक्रेट गर्छ अर्को छ पी भनेको प्रोटेक्टिभ हाम्रो स्किन के छ प्रोटेक्टिभ इन फङ्सन छ स्क्वायर भनेपछि एउटा छ सेक्रेसन भनेको सेक्रेसन के गर्ने जस्तै सेक्रेटिङ सेल्सहरू जुनमा सिलिया सेल्स छ नि सिलिया प्रेजेन्ट भएका सेल्सहरू हो यो सिलियाको तल के एसोसिएट भएको हुन्छ गब्लेट सेल्स जसले के सेक्रेट गर्छ म्युकस सेक्रेट गर्छ र यो मुभमेन्टमा भइरहेको हुन्छ मुभमेन्ट हैन त हाम्रो यो जस्तो यहाँबाट पासेस भएका फुडहरूबाट यहाँ म्युकस पठाउने काम गर्ने चिप्लो बनाउने हाम्रो घाँटीको एरियालाई चिप्लो बनाउनको लागि सिलिया प्रेजेन्ट भयो हो कि हैन यो कुरा पनि बुझ्यो हैन फङ्सनहरू यस्तै हो धेरै फङ्सन हुन्छ सिम्पल भाषामा बुझ्दाखेरि प्रोटेक्सनको लागि सेक्रेसनको लागि यहाँ छुटेछ सेन्सेसनको लागि
जीपी स्क्वायर हैन। सेन्सेसनको लागि जस्तो सेन्सरी इपिथेलियल सेल्सहरू पनि के हुन्छ प्रेजेन्ट हुन्छ। यति कुरा भयो फङ्सनको लागि। अब इपिथेलियल टिस्युजहरू कम्प्लेक्सिटीको आधारमा दुईवटा छन्। त जहिले पनि कम्प्लेक्सिटी भने के एउटा सिम्पल हुनसक्छ अर्को कम्प्लेक्स हुनसक्छ हो कि होइन। एउटा सिम्पल इपिथेलियल टिस्युज अर्को कम्पाउन्ड और कम्प्लेक्स कम्पाउन्ड इपिथेलियम। सिम्पल भनेको नाम सिम्पल भनेपछि इट इज मेड अप अफ सिंगल लेयर अफ सेल्स। सिंगल लेयर अफ सेल्स त्यो पनि कस्तो सेम सेल्स एउटै खालको सेल्सले सिंगल लेयर फर्ममा बसिरहेछ भने त्यस्तो खालको इपिथेलियमलाई सिम्पल। कम्पाउन्ड भनेपछि डिफ्रेन्ट लेयर अफ सेल्स। डिफ्रेन्ट लेयर अफ सेल्स हैन। सेल्स त सेम हुन्छ तर तिनीहरूको सेप मे बी डिफ्रेन्ट, तिनीहरूको फङ्सन मे बी डिफ्रेन्ट है कम्पाउन्डमा चाहिँ। यति कुरा पनि क्लियर भयो हैन। सिम्पलको पनि फर्दर टाइप छ। सिम्पल इपिथेलियम इज फर्दर डिभाइडेड अन द बेसिस अफ द सेप। सेपको आधारमा सिम्पल इपिथेलियम इज फर्दर डिभाइडेड इन्टु 3 टाइप्स। एउटा हुन्छ स्क्वामस इपिथेलियम हैन। सिम्पल इपिथेलियमको एउटा हुन्छ स्क्वामस इपिथेलियम, अर्को हुन्छ क्युबोइडल इपिथेलियम र अर्को हुन्छ कोलमनार इपिथेलियम। ठीक छ, एउटा स्क्वामस एउटा क्युबोइडल र अर्को कोलमनार इपिथेलियम। ल एउटा एउटाको बारेमा बुझ्दै जाउँ हैन। फर्स्ट हो सिम्पल स्क्वामस इपिथेलियम। सिम्पल स्क्वामस इपिथेलियम ठीक छ। सिम्पल स्क्वामस इपिथेलियम भनेको के हो त सिम्पल सेल्सहरू यो स्क्वामस इपिथेलियमलाई के पनि भन्न सकिन्छ। इट इज अल्सो कल्ड एज पेभमेन्ट इपिथेलियम। पेभमेन्ट इपिथेलियम किन भन्दाखेरि दे आर कम्प्याक्टली एरेन्ज्ड लाइक द टाइल्स इन द मोजेक फ्लोर। भनेपछि टाइल्सहरू जस्तो कम्प्याक्ट एरेन्जमेन्ट भएर बसेको हुन्छ। जस्तो यदि हामीले हेर्नु हुँदाखेरि यस्तो टाइल्सहरू हुन्छ नि जुन रोडको पेभमेन्टहरूमा, त टाइल्सहरू कति कम्प्याक्ट फर्ममा एरेन्ज भएर बसेका हुन्छन् हो कि होइन। यो पनि यसरी नै बसेको हुन्छ। ठिक छ। पेभमेन्ट इपिथेलियम किन भनेको बिकज दे लाई compactly arranged form with no intercellular space। कम्प्याक्ट भनेपछि के भयो त इन्टरसेलुलर स्पेस भएर सेल्सको बिचमा इन्टरसेलुलर स्पेस प्रेजेन्ट छैन। यिनीहरू चाहिँ सिमेन्टिङ लेयरबाट बनेका हुन्छन्। द सेल्स आर एसोसिएटेड विथ इच अदर विथ द हेल्प अफ सिमेन्टिङ लेयर। जुन चाहिँ केले बनेको हुन्छ थाहा छ। इट इज मेड अप अफ कार्बोहाइड्रेट। कार्बोहाइड्रेटको डेरिभेटिभहरूबाट के बनेको हुन्छ त सिमेन्टिङ लेयर बनेको हुन्छ। यति कुरा बुझ्यो के रहेछ सिम्पल स्क्वामस इपिथेलियम भनेको। सिम्पल सेल्स विथ स्क्वामस फर्म के छ टाइल्सको फर्ममा चेप्टेको सेल्स। चेप्टो सेल्सहरूलाई सिम्पल स्क्वामस सेल्स। सिम्पल भाषाको लागि के याद राख्ने चेप्टो सेल्स। त यसलाई भनिन्छ पेभमेन्ट इपिथेलियम अल्सो कल्ड एज। किन भन्दाखेरि बिकज दे लाई इन कम्प्याक्टली एरेन्ज्ड फर्म हैन विथ नो इन्टरसेलुलर स्पेस। कम्प्याक्ट भयो भने इन्टरसेलुलर स्पेस हुँदैन। यिनीहरू केले एट्याच भएको हुन्छ त सिमेन्टिङ लेयरले एट्याच भएको हुन्छ जुन चाहिँ एउटा के हो कार्बोहाइड्रेट डेरिभेटिभ हो। कार्बोहाइड्रेट डेरिभेटिभ हो। यो कुरा कन्सेप्ट क्लियर भयो जस्तो लाग्छ हैन। अब यो सेल्सको बारेमा अझै भनौँ हैन। जुन यो सेल्सहरू छ त्यसमा न्युक्लियस कस्तो छ है। न्युक्लियस इज सेन्ट्रली लोकेटेड छ कि छैन। यस सेन्ट्रली लोकेटेड। र यो सेल्सहरू एउटा बेसमेन्ट मेम्ब्रेनमा लाइ गर्छन्। बेसमेन्ट मेम्ब्रेनमा लाइ गर्छ। ठिक छ। एन्ड दिस यो जुन क्यारेक्टरिस्टिक्स छ नि बेसमेन्ट मेम्ब्रेनमा लाइ गर्ने इट इज द क्यारेक्टरिस्टिक फिचर फर इपिथेलियल टिस्युज। इपिथेलियल टिस्युजहरूको क्यारेक्टरिस्टिक फिचरको लागि के भन्न सकिन्छ द सेल्स आर लाइङ अन द बेसमेन्ट मेम्ब्रेन। यो बेसमेन्ट मेम्ब्रेन इपिथेलियल सेल्स इट्सेल्फ र त्योभन्दा तल प्रेजेन्ट भएको कनेक्टिभ टिस्युज दुवैको हेल्पबाट बनेको हुन्छ। जस्तो यो भयो हाम्रो बेसमेन्ट मेम्ब्रेन भयो। ठिक छ। दुईवटा लेयरबाट हैन।
या के भन्छ बेसल लेयर पनि भन्न सकिन्छ अथवा बेसमेन्ट इपिथेलियम हैन। यहाँ माथि सेल्सहरु प्रेजेन्ट छ यसरी हैन, यसरी। अनि यहाँ तल के छ कनेक्टिभ टिस्युजहरु यसरी रन गरिरहेको हुन्छ। खासमा बेसमेन्ट मेम्ब्रेनमा नो कनेक्टिभ टिस्युज और नो ब्लड भेसल्स रन थ्रू द बेसल मेम्ब्रेन और बेसमेन्ट मेम्ब्रेन। त्यसको तल हुन्छ कनेक्टिभ टिस्युज र यो बेसमेन्ट मेम्ब्रेन केबाट बनेको हुन्छ त इट इज मेड फ्रम दुवैको हेल्पबाट, एउटा एपिथेलियल सेल्सको हेल्पबाट पनि बन्छ र कनेक्टिभ सेल्सको हेल्पबाट पनि बन्छ। ठीक छ, यो कुरा याद राख्ने। बेसमेन्ट मेम्ब्रेन इज द क्यारेक्टरिस्टिक्स फिचर फर इपिथेलियल टिस्युज। यहाँसम्म क्लियर छ। अब जाउँ हामी यसको लोकेसनको बारेमा। लोकेसन हैन, अब लोकेसन के हो? नाउ लोकेसनको बारेमा कुरा गरौँ। सो यसको लोकेसनको लागि हामीले के याद राख्ने त? अल क्यान बी बाप, अल क्यान बी बाप। योबाट हामीले यो निमोनिक छ एउटा, जे पनि राख्न सकिन्छ, एबिसिडिई पनि राख्न सकिन्छ, त्यो तिम्रो कुरा हो। कुन घोक्न सजिलो हुन्छ त्यसमै। जस्तो अब स्क्वामस इपिथेलियमको लागि अल क्यान बी बाप सबसे सजिलो लाग्यो मलाई चाहिँ हैन। अल क्यान बी बापको लागि एएलबाट के आउँछ हाम्रो? एएलबाट हामीले एल्भियोलाई याद राख्न सक्छौँ। सीबाट हामीले सिलोमिक लाइनिङ याद राख्न सक्छौँ, सिलोमिक लाइनिङ हैन। अनि त्यस पछाडि हाम्रो बीबाट बक्कल क्याभिटी याद राख्न सक्छौँ हैन। यो ईबाट इन्डोथेलियम र इन्डोकार्डियम याद राख्न सक्छौँ, कार्डियम। यो भयो। अर्को बीबाट हाम्रो हुन्छ ब्लड भेसल्सको लाइनिङ, ब्लड भेसल्स। अनि यो पीबाट हुन्छ दिस पी इज फर पेरिकार्डियम हैन, प्लुरल क्याभिटी, पेरिटोनियम। तीनवटा याद राख्न सकिन्छ। ठिक छ कि छैन? हेर त, एल्भियोलाईको लागि अल क्यान बी बाप भन्न सकिन्छ। एएलबाट एल्भियोलाई याद राख्न सक्ने, सीबाट सिलोमिक लाइनिङ, बीबाट बक्कल क्याभिटी, ईबाट इन्डोथेलियम, इन्डोकार्डियम, बीबाट ब्लड भेसल्स, पीबाट पेरिकार्डियम र प्लुरल क्याभिटी याद राख्न सकिन्छ। यो घोक्ने हो। अब के भन्ने त? अल क्यान। अब यसको कन्सेप्ट लिने भन्दाखेरि, कन्सेप्ट लिँदाखेरि कहाँ फिल्ट्रेसन हुन्छ हेर है। एल्भियोलाईमा किन प्रेजेन्ट छ त? स्क्वामस फर्म भनेपछि पातलो सेल्स छ, एकदम चेप्टो र पातलो। त त्यसको मेन फङ्सन के हुनु पर्यो? फिल्ट्रेसन हुनु पर्यो, सेक्रेसन हुनु पर्यो र एब्जर्प्सन हुनु पर्यो। ठिक छ कि छैन? हेर त, एल्भियोलाईबाट के भयो? डिफ्युजन प्रोसेसबाट प्यासेज भयो हैन। यस्तो हो, हाम्रो एल्भियोलाई भयो हैन। एल्भियोलाई र यहाँ तल के छ? यहाँ जुन आर्टरिज र भेन्सहरू एसोसिएट भएका छन्, यहाँ एल्भियोलाईबाट डिफ्युजन प्रोसेस अकर हुन्छ कि हुँदैन? यहाँबाट अक्सिजन तल जान्छ, कार्बन डाइअक्साइड माथि आउँछ, यसरी के भइरहेछ? एक्सचेन्ज अफ ग्यासेस, डिफ्युजन प्रोसेसबाट। अनि एक्सचेन्ज अफ ग्यासेस अलवेज टेक्स प्लेस फ्रम, सबलाई थाहा भएको कुरा हो, हायर कन्सन्ट्रेसनदेखि लोवर कन्सन्ट्रेसन है। जस्तो यहाँ एल्भियोलाईमा हायर कन्सन्ट्रेसन छ, यहाँ क्यापिलरिज अथवा आर्टरिज अथवा भेन्सहरूमा के छ? लोवर प्रेसर भएको कारणले गर्दा अक्सिजन गयो। अनि आर्टरिज र क्यापिलरिजमा कार्बन डाइअक्साइड कन्सन्ट्रेसन एल्भियोलाई भन्दा बढी छ, त्यही भएर कार्बन डाइअक्साइड भित्र छिर्यो। यो हामी रेस्पिरेसनको भिडियोमा पढाउने छौँ। ठिक छ। अब यो भयो के भयो? सिलोमिक लाइनिङ। सिलोमिक लाइनिङ भनेपछि हाम्रो जुन सिलोम क्याभिटी छ, सिलोम क्याभिटी एलिमेन्ट्री क्यानलको, त्यसमा एब्जर्प्सन र सेक्रेसनको लागि के युज हुन्छ? सिलोमिक क्याभिटीको लागि याद राख्न सकिन्छ। बक्कल क्याभिटी हाम्रो मुखमा के भइरहेछ त? मुखमा पनि हाम्रो सेलिभरी अमाइलेजले सबसे पहिला कार्बोहाइड्रेट डाइजेसन सुरु गर्छ। एन्ड यो कुरा सबैलाई थाहा भएको, डाइजेसन स्टार्ट्स नट फ्रम स्टोमक, हाम्रो माउथदेखि नै डाइजेसन स्टार्ट भइसकेको हुन्छ। जुन सेलाइभा छ, सेलाइभामा सेलाइभरी एमाइलेज हुन्छ, जसले सबसे पहिला कार्बोहाइड्रेटको डाइजेसन सुरु गरिसकेको हुन्छ माउथमै। अब ई फर इन्डोथेलियम, इन्डोकार्डियम। इन्डोकार्डियम भनेको हार्टको लेयर भयो, इन्डोथेलियम भनेको थेलियल सेल्सहरू प्रेजेन्ट भएको।
ठिक छ। ब्लड भेसल्स भनेको के को होला, ब्लड भेसल्स पनि त्यही रेस्पिरेसनमै आउँछ, डिफ्युजनको लागि, एक्सचेन्ज अफ ग्यासेसको लागि, न्युट्रिसन पास गर्नको लागि, हो कि होइन। पहिला रेस्पिरेसन लियो, रेस्पिरेसन अथवा खानाको कुरा गरौँ, खानाबाट एब्जर्ब गरेको न्युट्रियन्ट्सहरू ब्लडमा फ्लो भयो, फ्लोबाट टिस्युजमा ट्रान्सफर गर्नको लागि पनि ब्लड भेसल्स कस्तो हुनु पऱ्यो, पातलो सेल्स प्रेजेन्ट हुनु पऱ्यो, मोटो सेल्सबाट पास हुँदैन, पातलो सेल्सबाट स्क्वामस इपिथेलियम। पी फर पेरिकार्डियम, पेरिकार्डियम भएको लाइन भयो, प्लुरल क्याभिटी र पेरिटोनियम। पेरिटोनियम भनेको जसले चाहिँ हाम्रो अर्ग्यान्सहरूलाई बाँधेर राखेको छ। यदि पेरिटोनियम नभएको भए हामी जता पनि कुद्थ्यो सब अर्ग्यानहरू हामीसँग माथि तल अर्ग्यानै ड्यामेज हुन्थ्यो। कुद्दाखेरि एउटा फिक्स पोजिसनमा यसलाई सपोर्ट गरेर राख्ने काम कसले गर्छ, पेरिटोनियमले गर्छ। यति कुरा क्लियर भयो होला हैन। लोकेसन, फङ्सन त्यही हो, फङ्सन के भयो यहाँ, फङ्सन डिफ्युजनको लागि युज गर्न सकिन्छ, डिफ्युजन सेक्रेसनको लागि, एब्जर्प्सनको लागि, एटसेट्रा एटसेट्रा। यो फङ्सन इज त्यति इम्पोर्टेन्ट हुँदैन जति यो लोकेसन इम्पोर्टेन्ट हुन्छ। लोकेसन इज मच इम्पोर्टेन्ट हैन, सबसे मस्ट। अब हाम्रो नेक्स्ट इपिथेलियमको बारेमा कुरा गर्छौँ। नेक्स्ट इपिथेलियम, हाम्रो नेक्स्ट इपिथेलियम हो सिम्पल क्युबोइडल इपिथेलियम, हो कि होइन, सिम्पल क्युबोइडल इपिथेलियम, सिम्पल क्युबोइडल इपिथेलियम, ठिक छ कि छैन, सिम्पल क्युबोइडल इपिथेलियम। यो क्युबोइडल भनेपछि के हो, क्युबोइड सेपका छन्, क्युबोइड सेपका छन्, डल्ला डल्ला सेल्सहरू, के हो, डल्ला डल्ला सेल्स, हेर त डल्ला डल्ला सेल्सहरू प्रेजेन्ट छ। यिनीहरू चेप्टो हुँदैन, यिनीहरू चाहिँ डल्ला डल्ला हुन्छन्। सो 3D मा हेर्दाखेरि यस्तरी यस्तरी सेल्सहरू प्रेजेन्ट हुन्छ, यसरी डल्ला डल्ला, 3D जस्तो देख्यो होला हैन, के भयो, डल्ला डल्ला। तल इपिथेलियल सेल्सको मेन क्यारेक्टरिस्टिक बेसमेन्ट मेम्ब्रेन इज प्रेजेन्ट। अब यसमा पनि न्युक्लियस प्रेजेन्ट भयो, डल्ला डल्ला सेल्स क्युबोइडल हैन। क्युबोइडलमा यो तल भयो बेसमेन्ट मेम्ब्रेन, बेसमेन्ट मेम्ब्रेन, बेसमेन्ट मेम्ब्रेन। यहाँ यिनीहरूको न्युक्लियसहरू ठ्याक्कै सेन्ट्रली लोकेटेड, न्युक्लियस इज सेन्ट्रली लोकेटेड, न्युक्लियस इज सेन्ट्रली लोकेटेड, सेन्ट्रली लोकेटेड। यति कुरा भयो हैन। अब क्युबोइडल भनेपछि नामले थाहा पाइहाल्यो, क्युबोइड टाइपको सेल्सहरू छन्, डल्ला डल्ला सेल्स भन्न सकिन्छ, बेसमेन्ट मेम्ब्रेनमा लाइन गरिरहेको छन्, यिनीहरूको न्युक्लियस पनि सेन्ट्रली लोकेटेड छन् हैन। अब यिनीहरूको बारेमा अब अझै के भन्ने त, लोकेसन, लोकेसन भनौँ हैन। लेट्स टक अबाउट लोकेसन। लोकेसन, यसको लोकेसनको लागि जुन न्युमोनिक्स याद राख्नुपर्छ, @2GF, दुईवटा GF याद राख्न सकिन्छ, एउटा G एउटा F, एउटा G एउटा F, दुईवटा GF, ठिक छ। एउटा Gबाट ग्ल्यान्ड्सहरू कुरा, से थाइरोइड ग्ल्यान्डहरूको लाइनिङ भयो, यिनीहरू के हो, सिम्पल क्युबोइडल इपिथेलियम लाइनिङहरू भयो, ग्ल्यान्ड्सहरू। F फर फोलिकल्सहरू, F फर फोलिकल्स, फोलिकल्स कहाँ प्रेजेन्ट छ हामीलाई थाहा छ, फोलिकल्स कहाँ प्रेजेन्ट हुन्छ, थाइरोइड ग्ल्यान्डमै थाइरोइड फोलिकल्स पनि प्रेजेन्ट हुन्छ, त्यो पनि हामीलाई थाहा छ। अर्को जी छ जर्मिनल इपिथेलियम, जर्मिनल इपिथेलियम, जसले जर्म सेल्स प्रड्युस गर्छ हैन। जर्मिनल इपिथेलियमको लाइनिङ पनि के हुन्छ, यिनीहरू पनि के हुन्छ, क्युबोइडल लाइनिङ हुन्छ। र एफ फर फेरस टिब्युल्स, एफ फर फेरस टिब्युल्स, फेरस टिब्युल्सको दुईवटा, एउटा सेमिनिफेरस, सेमिनिफेरस टिब्युल्स, अर्को युरिनिफेरस टिब्युल्स, एउटाबाट युरिन अर्कोबाट सिमेन, ठिक छ। एउटाबाट सिमेन एउटाबाट युरिन, एउटाबाट सिमेन एउटाबाट युरिन, सेमिनिफेरस युनिफेरस। के याद राख्ने लोकेसनको लागि, @2GF। एउटा जीबाट ग्ल्यान्ड्स, एउटा जीबाट ग्ल्यान्ड्स, एफ फर फोलिकल्स, एफ फर फोलिकल्स, जी फर जर्मिनल इपिथेलियम, जी फर जर्मिनल इपिथेलियम, एफ फर फेरस टिब्युल, फेरस टिब्युल दुईवटा, एउटा सेमिनिफेरस टिब्युल अर्को युरिनिफेरस टिब्युल, युरिनिफेरस टिब्युल जहाँबाट युरिन पास हुन्छ, सेमिनिफेरस टिब्युल जहाँबाट सिमेन पास हुन्छ। यो बुझ्यो, बुझ्यो कि नै। अब यसको पनि टाइप्सहरू हैन। क्युबोइडल इपिथेलियम इज फर्दर डिभाइडेड इन्टु 2 टाइप्स। एउटा हुन्छ सिलिया, सिलिया प्रेजेन्ट छ भने सिलिएटेड, सिलिया प्रेजेन्ट छ भने सिलिएटेड क्युबोइडल, र माइक्रोभिलाई प्रेजेन्ट छ भने, माइक्रोभिलाई प्रेजेन्ट छ भने तिनीहरूलाई भनिन्छ ब्रस बोर्डर्ड। के भनिन्छ, ब्रस बोर्डर्ड,
बोर्डर्ड। माइक्रोभिलाई प्रेजेन्ट छ भने ब्रस बोर्डर्ड, सिलिया प्रेजेन्ट छ भने सिलिएटेड। ठिक छ कि छैन? सिलिया सिलेटेड, माइक्रोभिलाई प्रेजेन्ट छ भने ब्रस बोर्डर्ड। सिलिया छ भने हेर त यहाँ डल्लो डल्लो सेल्स बनाउने, डल्लो डल्लो सेल्सको माथि यस्तो टुप्पी टुप्पी कपाल, सिलियालाई कपालसँग रिलेट गर्न सकिन्छ। अनि यहाँ माइक्रोभिलाई भनेको ब्रस बोर्डर्ड, ब्रस जस्तो बोर्डरहरू प्रेजेन्ट छ भने। ठिक छ कि छैन? यसरी यो भयो, तलको बेसमेन्ट मेम्ब्रेन भयो, यहाँ न्युक्लियसहरू प्रेजेन्ट भयो। अब यो जुन सिलिएटेड सेल्सहरू छन् दे आर एसोसिएटेड विथ के? दे आर एसोसिएटेड विथ द सेक्रेटरी गब्लेट सेल्स। र सिलियाहरूको फङ्सन के हो? म्युकस निकाल्ने। सिलिएटेड फङ्सनबाट यहाँ तल यिनीहरू एसोसिएटेड विथ द गब्लेट सेल्स, जसले के को सेक्रेसनमा हेल्प गर्छ? म्युकसको सेक्रेसनमा हेल्प गर्छ। ठिक छ कि छैन? सिलियाको थ्रुबाट म्युकस निस्किन्छ। ब्रस बोर्डर्ड, दे आर इम्पोर्टेन्ट फर एब्जर्प्सन। माइक्रोभिलाइहरू के हुन्छ? प्रेजेन्ट हुन्छ, जसले चाहिँ एब्जर्प्सनको रूपमा हेल्प गर्छ। जस्तो इन्टेस्टाइनकोमा जुन माइक्रोभिलाइको यहाँ छ नि यो तलतिरको, त्यहाँ क्लिप्स अफ लाइभरकुङ हुन्छ, त्यो डाइजेसन पढ्दाखेरि बुझिन्छ। ठिक छ कि छैन? सिलिया छ भने सिलिएटेड, माइक्रोभिलाई छ भने ब्रस बोर्डर्ड। यति कुरा बुझ्यो कि नै? हैन? यो भयो। अब हाम्रो नेक्स्ट टाइप अफ सेल्समा जाने हो। नेक्स्ट टाइप्स अफ सेल्समा के छ? अर्को नेक्स्ट टाइप अफ सेल्स इज द सिम्पल कलमनार इपिथेलियम। सिम्पल कलमनार इपिथेलियम भनेको के हो? हेर, सिम्पल कलमनार इपिथेलियम। सो सिम्पल कलमनार इपिथेलियम, कलमनार भनेपछि कलम जस्ता सेल्सहरू, कलमको फर्ममा एरेन्ज भएको छन्, लम्बा लम्बा सेल्स भन्न सकिन्छ, लम्बा लम्बा सेल्स। र यसको न्युक्लियसको कुरा गर्दा चाहिँ इट इज स्लाइटली टुवर्ड्स द बेसल एन्ड। बेसल एन्ड भनेपछि जुन बेसमेन्ट मेम्ब्रेनसँग एसोसिएट भएको एन्ड छ त्यसलाई भन्छ बेसल एन्ड र बेसल साइड। बेसल साइडतिर मोर हुन्छ कि, जस्तो यिनीहरू चाहिँ सेन्ट्रली लोकेटेड न्युक्लियस नभइकन न्युक्लियसहरू तलतिर सरेर बसेको हुन्छ बेसल साइडतिर। अनि यो माथिपट्टि साइडको कुरा आयो भने अब जहाँ माथिपट्टि जेल्सहरू, जहाँ सिलिया अथवा सिलियाक प्रेजेन्ट हुनसक्छ, यदि सिलिया प्रेजेन्ट छ अथवा ब्रस बोर्डर हुनसक्छ, त्यो माथिको एरियालाई भनिन्छ एपिकल साइड। एपिकल साइड र जुन साइडमा यसरी स्ट्याक्स फर्ममा कम्प्याक्टली एरेन्ज्ड फर्ममा यसरी बसेका हुन्छन् त्यो सेल्सहरूको साइडको यो साइडलाई के भनिन्छ? ल्याटरल साइड भनिन्छ। ल्याटरल साइड हो। र यही ल्याटरल साइडमा एसोसिएट भएको स्ट्रक्चरलाई भनिन्छ डेस्मोजोम। यो डेस्मोजोम भनेपछि यिनीहरूले चाहिँ सेललाई सेलसँग जोड्ने काम गर्छ, त्यसलाई डेस्मोजोम भनिन्छ। डेस्मोजोम कहाँ हुन्छ? दुईटा सेलको बिचमा, दुईटा सेल जुनसँग इन्टरसेल स्पेस प्रेजेन्ट छैन। र हेमिडेस्मोजोम, यो दुईटा कन्सेप्ट के हैन, मात्र यदि सेल जोडिने पोइन्टमा जुन स्ट्रक्चर प्रेजेन्ट छ डेस्मोजोम, र सेललाई बेसल मेम्ब्रेनसँग जोड्ने, बेसल लेयर अथवा बेसमेन्ट मेम्ब्रेनसँग जोड्नेलाई भनिन्छ हेमिडेस्मोजोम। हेमिडेस्मोजोम। यति कुरा भयो। सिम्पल कलमनार इपिथेलियम भनेको के हो? लम्बा लम्बा सेल्स दैट देयर आर द कलमनार सेल्स विच इज रेस्टिङ अन द बेसमेन्ट मेम्ब्रेन। द न्युक्लियस आर शिफ्टेड टुवर्ड्स द बेसल साइड। न्युक्लियस आर शिफ्टेड डाउनवर्ड्स टुवर्ड्स द न्युक्लियस साइड, डाउनवर्ड्स। अनि साइडको जुन ल्याटरल साइड्समा प्रेजेन्ट छ भने डेस्मोजोम, बेसल मेम्ब्रेनसँग सेललाई एट्याच गर्ने हेमिडेस्मोजोम। यो कुरा भयो हैन? अब कलमनार सेल्सको लागि न्युमोनिक्स। कलमनार सेल्सको लागि न्युमोनिक्स भनेको के को लागि? लोकेसन हो। यिनीहरूको लोकेसनको लागि @ लुङ्गी याद राख्ने। लुङ्गी, ठिक छ? लुङ्गी
यो एन चाहिँ के हो 2 मान्ने, एन इक्वल्स टु 2 किन भनेको हेर है, हेर यो एल भनेको के हो, लाइनिङ अफ स्टोम्याक, लाइनिङ अफ स्टोम्याक। यु भनेको दुईवटा, किनभने एनको भ्यालु 2 किन राखेको, यसको यु भनेको दुईवटा दिन्छ र यो जी भनेकोले पनि दुईवटा दिन्छ, यसरी याद राख्नको लागि। के रहेछ, लुङ्गी भनेको एनको भ्यालु 2, 2 भनेपछि यु दुईवटा छ, यु दुईवटा छ र जी दुईवटा छ। एउटा छ युटेरस, एउटा छ युरेटर र युटेराइन वाल। युरेटर र युटेराइन वाल, युरेटर युटेराइन वाल हैन। अनि एउटा छ यो भनेको, एउटा छ ग्यास्ट्रिक ग्ल्यान्ड्स, ग्यास्ट्रिक ग्ल्यान्ड्सहरूको लाइनिङ। अर्को छ वान इज ग्यास्ट्रिक ग्ल्यान्ड्स, अनदर वान इज गल ब्ल्याडर। याद राख्न सजिलो हो, हेर त, लुङ्गी याद राख्ने, एलको एउटा भ्यालु, युको दुईवटा किन एनको भ्यालु 2 राखेको, जीको पनि दुईवटा, आईको इन्टेस्टाइनल ग्ल्यान्ड, आईको इन्टेस्टाइनल ग्ल्यान्ड्स। ठिक छ कि छैन। लाइनिङ अफ स्टोमक, युको युरेटर, अर्को युको युटेराइन वाल, जीको ग्यास्ट्रिक ग्ल्यान्ड्स, अर्को जीको गल ब्ल्याडर र आईको इन्टेस्टाइनल ग्ल्यान्ड्सहरू। लोकेसन भयो। यसको पनि दुईवटा टाइप्स अफ सेल्स आर प्रेजेन्ट। के हुन्छ दुईवटा टाइप्स अफ सेल्स, त्यही एउटा सिलिएटेड, सिलिया प्रेजेन्ट छ भने सिलिएटेड, सिलियाको साटो माइक्रोभिलाई प्रेजेन्ट छ भने ब्रस बोर्डर्ड, ब्रस बोर्डर्ड, माइक्रोभिलाई प्रेजेन्ट छ भने के, ब्रस बोर्डर्ड। अब सिलिएटेड सेल्स लिएर सेल्सको डायग्राम सिम्पल, लम्बा लम्बा सेल्स विथ कपाल, न्युक्लियस टुवर्ड्स द बेसमेन्ट एन्ड। त्यस पछाडि ब्रस बोर्डरमा विथ माइक्रोभिलाई अन देयर एपिकल साइड, सेल्स तलपट्टि। ठिक छ। त यसमा सिलिएटेड कलमनार इपिथेलियमको लागि इम्पोर्टेन्ट छ, यसको लोकेसन सोधिरहेको हुन्छ हैन, यसको लोकेसन सोधिरहेको हुन्छ। त यसको लोकेसनको लागि वी क्यान लर्न, हामीले के गर्नु सक्छौँ त, वी क्यान लर्न एट द रेट, धेरै न्युमोनिक्स छ, यसलाई 2-3 चोटि पढ्यो भने याद भइहाल्छ। सिलिएटेडको लागि, सिलिया मिन्स के छ, लम्बा लम्बा कपाल, लम्बा लम्बा सेल्स विथ कपाल हैन। कपाल केमा हुन्छ, केटीमा हैन, केटीमा, केटी, केटी के छ, बुद्धिमान छ, केटी के छ, बुद्धिमान, केटी बुद्धिमान याद राख्ने। ठिक छ, केटी बुद्धिमान। केटी कसरी याद राख्न सकिन्छ, केटी, केटीको के छ, सिलिया भन्ने सेल्सहरू प्रेजेन्ट छ, सिलिया भन्ने सेल्सहरू प्रेजेन्ट भएको कारणले सिलियालाई कपालसँग रिलेट गर्ने, कपाल के लामो केमा हुन्छ, केटीमा हुन्छ, सो केटी बुद्धिमान। इट लाइन्स फ्यालोपियन ट्युब, केटीमा के छ, फ्यालोपियन ट्युब। बुद्धिमान भनेपछि न्युरोसिल अफ सेन्ट्रल नर्भस सिस्टम। बुद्धिमान भनेको ब्रेन रिलेटेड भयो, ब्रेन भनेको ब्रेनको कुन लाइनिङ हो, कुनमा सिलिएटेड कलमनार एपिथेलियम हुन्छ त, न्युरोसिल अफ सेन्ट्रल नर्भस सिस्टम। केटीको फ्यालोपियन ट्युबमा के हुन्छ, कलमनार इपिथेलियल सेल्सहरू प्रेजेन्ट हुन्छ। यसको लागि के याद राख्ने, केटी बुद्धिमान। ठिक छ कि छैन। केटीमा फ्यालोपियन ट्युब, बुद्धिमानमा न्युरोसिल अफ सेन्ट्रल नर्भस सिस्टम। यति बुझ्यो हैन। अब आउँछ एउटा थप एउटा टाइपको सेल्स हुन्छ स्युडो पजगर कस्तो घाँटी सुकिहाल्यो। सो अब हाम्रो के छ त, स्युडो, अर्को एउटा टाइपको छ जुन चाहिँ हो स्युडो स्ट्रेटिफाइड सेल्स, स्युडो स्ट्रेटिफाइड इपिथेलियम, स्युडो स्ट्रेटिफाइड इपिथेलियम। ठिक छ कि छैन। स्युडो स्ट्रेटिफाइड है, अहिलेसम्म हामी सिम्पलै पढिरहेको थियौँ, बिचमा स्युडो स्ट्रेटिफाइड कहाँबाट आयो। स्युडो स्ट्रेटिफाइड भनेको फल्स स्ट्रेटिफाइड सेल्सहरू हो, खासमा यिनीहरू सिम्पल, तर हेर्दाखेरि दे लुक एज इफ दे आर स्ट्रेटिफाइड,
त्यही भएर दे आर कल्ड एज स्युडो फल्स स्ट्राटिफाइड, फल्स स्ट्राटिफिकेसन भएका इपिथेलियल सेल्सहरू। अब हेर कस्तो हुन्छ त स्युडो स्ट्राटिफाइड सेल्सहरूमा हेर्ने, यिनीहरू किन स्युडो स्ट्राटिफाइड सेल्स हुन्छ त? यस्तो हामीले यहाँ सेल्सहरू बनाइरहेको छौँ, ठिक छ। मैले के बनायो हेर, यहाँ न्युक्लियसहरू चाहिँ सेल्सहरूको साइज सानो ठुलो, कोही कसैको भित्र छिर्दिरहेछ, कोही कसैको बाहिर, कोही लामो, कोही सानो, कोही तल बसिरहेछ, कोही माथि बसिरहेछ। यसरी सेल्सहरू एसोसिएट भएको छ भने यिनीहरूले स्युडो स्ट्राटिफाइड कसरी देख्यो त? न्युक्लियस डिफ्रेन्ट लेयर्स फर्म गरे जस्तो देख्छ। हामीले माइक्रोस्कोपमा हेर्दाखेरि न्युक्लियसहरू डिफ्रेन्ट लेयर्समा बसिरहेछ। त त्यस्तो के मात्र पोसिबल केस हुन्छ त? जुन बेला मल्टिपल सेल्स, जसलाई के भनिन्छ कम्पाउन्ड अथवा स्ट्राटिफाइड, होइन? त त्यही कम्पाउन्ड अथवा स्ट्राटिफाइड जस्तो देखिन्छ, तर हो खासमा के? इट इज कलमनार सेल्स ओन्ली, सिम्पल कलमनार सेल्सहरू नै हो। मात्र के हो, मात्र यिनीहरूमा के भइदियो त? न्युक्लियसको पोजिसन फ्लक्चुएटिङ भइदियो, कहिले माथि, कोही न्युक्लियस माथि, कोही न्युक्लियस तल, डिफ्रेन्ट एउटै लेभलमा भएपछि मात्र हामीले माइक्रोस्कोपबाट देखिन्छ एउटै सेल्स, एउटै सिङ्गल लेयर अफ सेल्स जस्तो। मल्टिपल पोजिसनमा बसेको छ भने कस्तो देखिन्छ? मल्टिपल सेल्सहरू, ठिक छ कि छैन? स्युडो स्ट्राटिफाइड इपिथेलियम के भयो? कलमनार, इट इज अल्सो अ काइन्ड अफ कलमनार इपिथेलियल सेल। अब स्युडो स्ट्राटिफाइड सेल्स हामीले भन्छौँ स्युडो स्ट्राटिफाइड, फल्स मात्र के हो? स्ट्राटिफिकेसन फल्स लागेको हामीलाई, खासमा इट इज ट्रु इपिथेलियम। सोधिदिन्छ स्युडो स्ट्राटिफाइड सेल्स इज ट्रु इपिथेलियम, फल्स इपिथेलियम, नन अर बोथ, यस्तो सोध्यो भने के हो त? इट इज ट्रु इपिथेलियम, खासमा यो ट्रु हो नि। इपिथेलियममा त फल्स भन्न मिल्दैन। यिनीहरूको के मात्र फल्स हो त? स्ट्राटिफिकेसन फल्स हो। दे आर सिम्पल कलमनार सेल्स, तर सेलको साइज सानो ठुलो भएको कारणले गर्दा न्युक्लियसको लेभल डिफ्रेन्ट भएकाले कस्तो देखिन्छ? स्ट्राटिफिकेसन भएको देखिन्छ। त्यही भएर सिम्पल सेल्स तर स्ट्राटिफिकेसन देखाउने जस्तो लाग्यो, त्यही भएर यिनीहरूलाई के भने फल्स स्ट्राटिफिकेसन, बट इट इज ट्रु इपिथेलियम, फल्स। अब फल्समा त्यसको लागि याद राख्नको लागि, यसको लोकेसन याद राख्नको लागि, यसको लोकेसन स्युडो स्ट्राटिफाइड इपिथेलियमको लोकेसनको लागि, होइन? लोकेसन लेट्स टक अबाउट लोकेसन। यसको लागि हामीलाई चाहिन्छ, अघि केटी के थियो? बुद्धिमान थियो। अब के छ? केटा हावा छ, हावा केटा, याद राख्न सकिन्छ? हावा केटा, किनभने फल्स भनेपछि केटा भने चाहिँ हावा, केटालाई झुटो मानिदिएको के, सपोज गरौँ के छ र, घोक्नलाई त हो, होइन? एजम्सन हावा केटा किन भनेको त? हेर, हावाबाट याद राख्न सकिन्छ हाम्रो बडी, हाम्रो यहाँ कहाँबाट हावा पास हुन्छ? ट्र्याकियाबाट हुन्छ, नेजल च्याम्बर, नेजल क्याभिटी, होइन? नेजल क्याभिटी, ट्र्याकियाबाट हावा भित्र छिर्छ। अनि हाम्रो कान के अरे, हाम्रो एयरसँग, इनर एयरसँग हाम्रो नाकको भित्रपट्टिको च्याम्बर कनेक्ट भएको हुन्छ। यो सबैलाई थाहा छ। केले कभर गरेको हुन्छ? युस्ट्याचियन ट्युबले कभर गरेको हुन्छ, युस्ट्याचियन ट्युब, होइन? प्रोनाउन्सिएसन अब मेरो कस्तो त्यस्तै सुनिएला, तर म त युस्ट्याचियन ट्युब भन्छु, स्ट्याचियन ट्युब, होइन? के छ त? युस्ट्याचियन ट्युबले इनर एयरलाई नेजल च्याम्बरसँग कनेक्ट गर्ने काम गर्छ। त्यही भएर हामी एल्टिट्युडमा जाँदा के हुन्छ त? कान बन्द हुन्छ नि। अनि यही स्ट्याचियन ट्युब भएको कारणले गर्दा हामीले ब्यालेन्स क्रिएट गर्न सक्छौँ हाम्रो इन्भाइरोमेन्टसँग। ब्यालेन्स, प्रेसर डिफ्रेन्स नहोस् भनेर यो स्ट्याचियन ट्युब प्रेजेन्ट छ, ठिक छ? हावामा कहाँबाट हावा गयो? ट्र्याकिया, नेजल क्याभिटी, यो चाहिँ के हो? कनेक्सनको लागि। अनि केटामा के छ? मेम्ब्रेनस एन्ड पिनाइल पार्ट अफ युरेथ्रा। अब यो के हो त? मेम्ब्रेनस र पिनाइल पार्ट अफ युरेथ्रा भनेको हाम्रो जुन पेनिस छ नि, पेनिस भयो यहाँ माथि, ठिक छ? पेनिसको स्ट्रक्चर रिप्रोडक्टिभ सिस्टममा पढ्छौँ हामी, रिप्रोडक्टिभ सिस्टममा, ठिक छ? अब पेनिसको जुन माथिबाट युरेथ्रा आउँछ, युरेथ्रा यसरी आयो, ठिक छ कि छैन?
पेनिस भएको एरियाको भित्रको युरेथ्रालाई के भनिन्छ? पिनाइल युरेथ्रा। ठिक छ, पेनिस छ, पेनिसको भित्र त्यो लेभलसँग प्रेजेन्ट भएको जस्तो यहाँदेखि यहाँसम्मकोलाई के भनिन्छ? पिनाइल युरेथ्रा। त्योभन्दा माथि मेम्ब्रेनस युरेथ्रा र त्योभन्दा माथि प्रोस्ट्याटिक युरेथ्रा। माथि प्रोस्टेट ग्ल्यान्ड हुन्छ, प्रोस्टेट ग्ल्यान्डको साइडमा प्रेजेन्ट भएको, प्रोस्टेट ग्ल्यान्डले एउटा मात्र प्रोस्टेट ग्ल्यान्ड हुन्छ, सबलाई थाहा छ। प्रोस्टेट ग्ल्यान्ड यसरी कभर गरेको छ, दुवैतिरबाट कभर गरेको छ, दुईवटा हुँदैन, एउटा मात्र प्रोस्टेट ग्ल्यान्ड प्रेजेन्ट हुन्छ, त्यसले कभर गरेको हुन्छ कसलाई? युरेथ्रालाई। त्यो जति भागमा प्रोस्टेटले ग्ल्यान्डले कभर गरेको छ त्यति एरियालाई के भनिन्छ? प्रोस्ट्याटिक युरेथ्रा। यति एरिया भयो। त्योभन्दा तलको हुन्छ मेम्ब्रेनस युरेथ्रा, हैन? अनि त्योभन्दा तल पिनाइल युरेथ्रा। यति कुरा याद छ? सो केटामा मेम्ब्रेनस र पिनाइल पार्ट अफ युरेथ्रामा के प्रेजेन्ट छ? स्युडो स्ट्राटिफाइड इपिथेलियल सेल्सहरू प्रेजेन्ट छन्। अब चाहिँ हामी के पढ्छौँ त? स्युडो स्ट्राटिफाइड। स्युडो स्ट्राटिफाइड भयो होइन हाम्रो? स्युडो स्ट्राटिफाइड पछि अब स्युडो हटाउने, अब हामी ट्रु पढ्ने। स्युडो हटाउने, ट्रु पढ्ने, हैन? अब स्ट्राटिफाइड। Stratified also called as compound. Stratified epithelium also called as compound epithelium. Stratified भनेको के हो? मल्टिपल लेयर्सबाट बन्छ है। अघिसम्म हामीले के पढाएको थियौँ? सिंगल सेल्सबाट पढ्ने अथवा बन्ने सेल्सहरू। अब हाम्रो के थियो? मल्टिपल लेयर्सबाट। यो पनि तीनवटा हुन्छ। एउटा हुन्छ स्ट्राटिफाइड स्क्वामस इपिथेलियम, stratified squamous epithelium, stratified squamous epithelium। यसमा सिम्पल कुराहरू छ, बाँकी सबै सेम हुन्छ के, मात्र यसमा मल्टिपल लेयर प्रेजेन्ट हो, त्यति हो नयाँ कुरा। स्ट्राटिफाइड स्क्वामस इपिथेलियम, ठिक छ। त यसमा कस्तो खालको हुन्छ त? स्ट्राटिफाइडमा हल्का नयाँ कुरा आउँछ के नयाँ कुरा आउँछ त? माथिपट्टिको सेल्सहरू स्क्वामस हुन्छन्। माथिपट्टिको सेल्सहरू स्क्वामस प्रेजेन्ट हुन्छन् र बेसमेन्ट मेम्ब्रेनहरू चाहिँ दे क्यान बी आइदर कलमनार और क्युबोइडल। भनेपछि हेर, माथिपट्टिको लेयरको सेल्स, आउटर मोस्ट लेयरको सेल्सहरू जुन सेल टाइप अफ सेल छ त्यही हुन्छ। जस्तै स्ट्राटिफाइड स्क्वामस छ भने स्क्वामस सेल्स, स्ट्राटिफाइड क्युबोइडल छ भने क्युबोइडल सेल्स, स्ट्राटिफाइड कलमनार छ भने कलमनार सेल्सहरू, ठिक छ। अब स्क्वामस सेल्सको तलपट्टि जुन प्रेजेन्ट हुन्छन्, डाउनमा के हुन्छ? क्युबोइडल और कलमनार इपिथेलियम। क्युबोइडल और कलमनार इपिथेलियम जसले केमा हेल्प गर्छ त? दे हेल्प इन द, जुन यो कलमनार र क्युबोइडल, छ, यिनीहरूलाई चाहिँ जर्मिनेटिभ लेयर पनि भनिन्छ। यिनीहरू जर्मिनेटिभ लेयर फर्म गर्छ, जसले केसको जर्मिनेसनमा हेल्प गर्छ त? स्क्वामस इपिथेलियमको जर्मिनेसनमा हेल्प गर्छ, ठिक छ त। स्ट्राटिफाइडमा एउटा कुरा के राख्ने? जर्मिनेटिभ छ भने जर्मिनेटिभ सेल्स आर प्रेजेन्ट द्याट हेल्प्स इन द प्रोडक्सन अफ आउटर मोस्ट लेयर, द्याट इज स्क्वामस सेल। त्यसै गरेर यदि स्ट्राटिफाइड कोलमनार छ भने माथिपट्टि कोलमनार सेल, स्ट्राटिफाइड हाम्रो कोलमनार छ, स्ट्राटिफाइड कोलमनार छ भने माथिपट्टिको लेयरमा के हुन्छ? कलमनार। तलपट्टिको लेयरमा जसले जर्मिनेटिभ लेयर बनाएको हुन्छ तिनीहरू हुन्छ स्क्वामस र क्युबोइडल। यो पनि बुझ्यो? अनि त्यसै गरेर यदि क्युबोइडल छ भने, स्ट्राटिफाइड क्युबोइडल छ भने कलमनार र स्क्वामस। मेनली स्क्वामस डज नट एक्ट एज जर्मिनेटिभ, किनभने यिनीहरू स्क्वामसहरू जहिले पनि के हो? लाइनिङ इपिथेलियम, ठिक छ। त यसमा यदि हाम्रो क्युबोइडल इपिथेलियम छ भने, क्युबोइडल इपिथेलियममा चाहिँ के हुन्छ? कलमनार सेल्सहरू एसोसिएट भएर के फर्मेसन गर्न हेल्प गर्छ त? दे एक्ट एज जर्मिनेटिभ सेल्स, जसले चाहिँ क्युबोइडल सेल्सको निकाल्ने काम गर्छ। यति बुझ्यो कि नै? हैन? स्ट्राटिफाइड धेरै कुरा छैन स्ट्राटिफाइडमा, हैन? अब धेरै मोडिफिकेसन भएका हुन्छन्, भेरियस मोडिफिकेसन, हैन? जस्तै सिलिया प्रेजेन्ट छ भने सिलिएटेड, एज अ होल बोल्ने हो भने सिलिया प्रेजेन्ट छ भने सिलिएटेड इपिथेलियम, जसले केमा हेल्प गर्छ? म्युकस सेक्रेसन। केमा हेल्प गर्छ? म्युकस सेक्रेसनमा, हैन? दोस्रो कुरा, यदि हाम्रो ग्ल्यान्डुलर इपिथेलियम कुनै जो चाहिँ ग्ल्यान्डसँग एसोसिएट भएको हुन्छ र ग्ल्यान्डुलर इपिथेलियममा इन्जाइम्स र हार्मोन्सको सेक्रेसनमा हेल्प गर्छ, इन्जाइम्स एन्ड हार्मोन्सको सेक्रेसनमा हेल्प गर्छ,
ठीक छ। अर्को हुन्छ जर्मिनल इपिथेलियम। जर्मिनल इपिथेलियम चाहिँ कहाँ प्रेजेन्ट हुन्छ? सेक्स अर्ग्यान्सहरूमा, हैन। सेक्स अर्ग्यान्स इन केस अफ मेल इज टेस्टिस, इन केस अफ फिमेल इज ओभरी। यो याद छ कि छैन? सेक्स अर्ग्यान्स मेलमा प्राइमेरी सेक्स अर्ग्यान्स इन केस अफ मेल इज टेस्टिस एन्ड इन केस अफ ओभरी इज फिमेल। यो कुरा नबिर्सिने, हैन। ओभरी भेजाइना होइन, primary sex organ in case of female not vagina, it is ovary, and in case of male it is not penis, it is testis, primary sex organs, ठीक छ। त अर्को के छ? जर्मिनल इपिथेलियम, जुन चाहिँ टेस्टिस र ओभरीमा प्रेजेन्ट छ र तिनीहरूले जर्म सेल्सहरू सेक्रेट गर्ने काम गर्छ, हैन। यस्तै मोडिफाइड सेल्सहरू भयो, यो के भयो? मोडिफाइड इपिथेलियल सेल्सहरू। त्यसै गरेर बेस्ड अन द टाइप अफ सेक्रेसन दे डु, कम्प्लिट सेक्रेसन गर्छ कि पुरै सेलै सेक्रेसन गर्छ कि सर्टेन पार्ट सेक्रेसन गर्छ, त्यसको आधारमा पनि तीनवटा किसिमको हुन्छ। एउटा हुन्छ एपोक्राइन, अर्को हुन्छ मेसोक्राइन, अनि अर्को हुन्छ होलोक्राइन। एपोक्राइन भनेपछि चाहिँ यिनीहरूले कस्तो सेक्रेसन गर्छ? यदि सेल छ, सेलबाट जुन जस्तो इन्जाइम कुनै अथवा हार्मोन सेक्रेट गर्नु पर्यो भने यिनीहरूले त्यो सेक्रेसनलाई डिफ्युजन प्रोसेसबाट बाहिर निकाल्छ। सेलको कुनै साइटोप्लाज्म अथवा सेलको सर्टेन पार्टहरू यसबाट डिसोसिएट भएर जाँदैन, मात्र सेक्रेसन के प्रोसेसबाट? डिफ्युजन प्रोसेसबाट बाहिर निस्किन्छ भने त्यस्तो खालकोलाई इपिथेलियमलाई भनिन्छ एपोक्राइन। मेसोक्राइन भनेपछि यदि सर्टेन पार्ट अफ साइटोप्लाज्म निस्केर जान्छ, जस्तो यहाँबाट के भयो? योबाट यो टुक्रेर सर्टेन पार्ट अथवा आधा पार्ट अथवा सर्टेन टिपको पार्टहरू उडेर जान्छ भने सेक्रेसनको लागि, त्यस्तो खालकोलाई भनिन्छ मेसोक्राइन। र होलोक्राइन भनेपछि पुरै सेल नै डल्लो बनेर बाहिर निस्किन्छ र ठाउँमा गएपछि बर्स्ट आउट भएर सेक्रेसन के गर्छ? बाहिर निकाल्छ। यो भयो के को आधारमा त? कस्तो सेक्रेसन गर्छ? यदि सेक्रेसन मात्र डिफ्युज प्रोसेसबाट निकाल्छ एपोक्राइन, यदि सर्टेन पार्ट सेलको टुक्रेर सेक्रेसन निस्किन्छ मेसोक्राइन, यदि पुरै सेलै गएर बर्स्ट आउट भएर सेक्रेसन निकाल्छ होलोक्राइन। सो साथीहरू बुझ्यो हैन? आजको लागि यति नै। आज हामीले के पढ्यौँ त? एनिमल टिस्युजको सर्टेन इन्ट्रोडक्सन दियौँ, हैन। अनि डेस्मोजोम र हेमिडेस्मोजोम, धेरैजना कन्फ्युज हुने कुरा गऱ्यौँ। अनि त्यस पछाडि टाइप्स अफ इपिथेलियम, इपिथेलियल टाइप्स अफ टिस्युज, इपिथेलियम, कनेक्टिभ, मस्कुलर र नर्भस, ठीक छ। अनि इपिथेलियमको टाइप्सहरू पढ्यौँ, हैन। सिम्पल, कम्पाउन्ड, सिम्पलमा पनि टाइप्स अफ सेल, स्क्वामस, क्युबोइडल, कलमनार, स्ट्रेटिफाइड अनि मोडिफिकेसन अफ सेल्सहरू पढ्यौँ, हैन। सो आजको लागि यति नै गाइज। नेक्स्ट भिडियोमा वी विल बी टकिङ अबाउट द कनेक्टिभ टिस्युजहरू। सो थ्याङ्क यू, हेभ अ गुड डे।